द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ, म विजय। चाणक्य नीति एउटा उत्कृष्ट नीतिशास्त्र हो जसमा जीवन र जगतको बारेमा थुप्रै कुराहरू लेखिएको छ, जुन कुरा आज हामीले पढ्दा पनि साँच्चिकै उपयोगी छन् अनि काम लाग्दछन्। आज हामी यही चाणक्य नीतिशास्त्र अनुसार हामीले कमाएको, दुःख गरेर कमाएको धन निकै लामो समयसम्म टिक्छ भने ठगेको धन कति समय टिक्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। चाणक्य नीतिमा बताइएको छ कि गलत तरिकाबाट कमाएको पैसाले तपाईँलाई सधैँ पोल्छ, यस्तो धनबाट अनावश्यक खर्च हुन्छ, सोचेको भन्दा धेरै खर्च हुन्छ। चाणक्य नीतिमा यस्तो पनि लेखिएको छ कि गलत तरिकाबाट धन कमाएमा यसले हामीलाई सधैँ नोक्सानी मात्रै गर्छ, यसले तपाईँको जीवनमा हानि मात्रै हुन्छ, यसरी कमाएको धन धेरै दिनसम्म धेरै समयसम्म टिक्दैन, जसरी आएको थियो त्यसरी नै यो धनको नाश हुन्छ। चाणक्य नीतिमा यस्तो पनि बताइएको छ कि कुनै व्यक्तिलाई धोका दिएर बलपूर्वक वा जबरजस्ती डराएर धम्काएर लालच देखाएर जुनसुकै तरिकाबाट होस् यदि तपाईँले कमाउनु भएको छ भने त्यो धनले तपाईँलाई कहिले पनि फाइदा दिँदैन, यसरी कमाएको धनले तपाईँलाई शारीरिक र मानसिक रूपमा तनाव मात्रै दिने गर्छ, यस्तो धन धेरै दिनसम्म टिक्दैन, तपाईँले कुनै काम गरिरहनु भएको छ भने त्यो काम पनि सफल हुँदैन, यसरी प्राप्त गरेको धनले तपाईँको जीवनमा अशान्ति मात्रै ल्याउने गर्छ, यस्तो धन कमाउने व्यक्तिले आफूलाई मात्र होइन अरूलाई पनि दुःख दिने गर्छन्। चाणक्य नीतिमा यो पनि बताइएको छ कि गलत तरिकाबाट कमाएको पैसा धेरै वर्षसम्म टिक्यो भने बढीमा 10 वर्षसम्म मात्रै टिक्ने गर्छ, जब 11 वर्ष सुरु हुन्छ त्यसपछि तपाईँको दुर्गतिको दिन सुरु हुन्छ। अर्थात् चाणक्य नीति अनुसार यदि हामीले ठ्याक्कै भन्ने हो भने 11 वर्ष जब सुरु हुन्छ त्यसपछि तपाईँको जीवनमा दुःख, कष्ट, अशान्ति, थुप्रै प्रकारका समस्याहरू आउने गर्छन्। जब 11 वर्ष सुरु हुन्छ त्यसपछि दिन 2 गुणा र रात 4 गुणाका दरले तपाईँको धन नोक्सानी हुन सुरु हुन्छ, तपाईँले कमाउनु भएको धनको विनाश हुन सुरु हुन्छ, तपाईँको जीवनको विनाश हुन सुरु हुन्छ, यसले तपाईँलाई मात्रै होइन तपाईँको सम्पूर्ण परिवारलाई नै नोक्सान गर्ने गर्छ। त्यसकारण मेहनतको धन सधैँ तपाईँको हो, यदि तपाईँले डराएर धम्काएर चोरेर ठगेर कमाउनु भएको छ भने त्यो धन तपाईँको होइन, यसले आज तपाईँलाई क्षणिक रूपमा त फाइदा गर्छ तर दीर्घकालीन रूपमा यसले तपाईँको जीवनमा ठुलो झड्का दिनेवाला छ, तपाईँलाई ठुलो भूकम्प ल्याउनेवाला छ तपाईँको जीवनमा, र त्यति बेला तपाईँले सायद पछुताएर पनि यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्न, यो समस्यालाई समाधान गर्न सक्नुहुन्न। त्यसैले बेलैमा सचेत रहनुहोस्, आफ्नो मेहनतको आफ्नो हकको पैसा कमाउनुहोस् र आफ्नो जीवनलाई सुखमय बनाउनुहोस्। तपाईँ सम्पूर्णमा मेरो तर्फबाट शुभकामना। आजको एपिसोड यति नै। कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। मन पऱ्यो भने आफ्ना साथीहरूको बिचमा सेयर गरेर अझ बढी यो भिडियोलाई टाढा टाढासम्म फैलाउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।